शुद्ध समाचार का साथ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओली तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव रायमाझी भन्दा पनि बढी प्रतिगामी र राष्ट्रघाती भएको नेकपा नेता गेवालीको भनाई। ओलीले संविधान, कम्युनिस्ट आन्दोलन, गणतन्त्र र राष्ट्रियता सिद्ध्याउन खोजेको आरोप। नेताहरूको दम्भ र आवेगका कारण अहिलेको परिस्थिति उत्पन्न भएको परराष्ट्र मन्त्री गेवालीको भनाई। वर्तमान सरकारले जनपक्ष काम गर्न खोज्दा खोज्दै पनि आफ्नै पार्टीका नेताहरूले घेराबन्दीमा पारेको जिकिर। र दोस्रो उपमेयर रनिङ सिल्ड खुल्ला महिला भलिबल प्रतियोगितामा कुमरवर्ती न्यू होराइजन एभरेस्ट रेड र एभरेस्ट वाइड अन्तिम चारमा। एफपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP Lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Bhujbal 9 Kalika Nagar. Phone number 0174383636. Mobile 98510247353 ra 98154956764. SP Lubricants, trusted brand for its quality. विशेषज्ञद्वारा उपचार गरौँ, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 0175419909 र 541910। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहका लुम्बिनी प्रदेश इन्चार्ज युवराज गेवालीले प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव केशर जङ रायमाझी भन्दा पनि बढी प्रतिगामी र राष्ट्रघाती भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन गरेर ओलीले संविधान, कम्युनिस्ट आन्दोलन, गणतन्त्र र राष्ट्रियता सिद्ध्याउन खोजेको गेवालीको भनाइ छ। उनलाई पार्टीले अध्यक्षबाट हटाइसकेको र पुनः नेतृत्वमा ल्याउन सम्भव नभएको समेत उहाँले प्रश्न पार्नुभयो। प्रचण्ड माधव समूहको लुम्बिनी प्रदेश स्तरीय सङ्घर्ष समितिले हिजो बुटवलमा गरेको पत्रकार सम्मेलनमा नेता गेवालीले केपी ओलीले कम्युनिस्टको खोल ओढेर राष्ट्रघाती र प्रतिगमनकारी काम गरेको बताउनुभयो। कम्युनिस्ट पार्टीकै नेताले जनताले विश्वास गरेको नेताले पार्टीको अध्यक्ष देश प्रधानमन्त्रीले देशमा प्रतिगमन गरेका छन्। समाज निरन्तर रूपमा अगाडि बढ्न चाहन्छ, गतिशील छ र त्यो अगाडि बढ्छ। यो गतिशीलतालाई संसारको कुनै पनि ताकतले रोक्न सक्दैन। यो समाज विकासको नियम हो, निरन्तर परिवर्तन, निरन्तर प्रगति, निरन्तरको गतिशीलता, यो वैज्ञानिक नियम हो। र कुनै पनि संसारको शासकले यो समाजको गतिशीलतालाई रोक्न खोज्छन् भने तिनीहरू आफै असफल भएका उदाहरण दुनियाँभरिमा छ। संसार केशरजङ रायमाझीले महेन्द्रको कदमलाई समर्थन मात्र गरेको तर ओलीले आफै प्रतिगमन गरेर गणतन्त्र समाप्त पार्ने र रायमाझीले भन्दा अझ बढी क्षति पुर्याउन खोजेको बताउनुभयो।
प्रतिनिधि सभा विघटनको कदम देश र जनतामाथि ठूलो विश्वासघात भएको भन्दै उहाँले प्रधानमन्त्रीका प्रयासलाई असफल पार्ने दाबी गर्नुभयो। राष्ट्रवादको नारा लगाउँदैमा र अर्को देशलाई गाली गर्दैमा राष्ट्रवादी नभइने भन्दै गेवालले संसद विघटन गर्ने ओलीको निर्णयले राष्ट्रियता झन कमजोर बनाएको बताउनुभयो। आफ्नो समूहले काठमाडौँमा शुक्रबार गरेको प्रदर्शन सुरुवात मात्र भएको र त्यसले संसद विघटन गर्ने प्रतिगामी कदम विरुद्ध व्यापक जनसमर्थन पुष्टि गरेको समेत उहाँले बताउनुभयो। यसपछि अझ ठूला प्रदर्शनलाई निरन्तरता दिने उल्लेख गर्दै गेवालीले ओलीको अस्तित्व केही महिनामा मात्र रहेको जिकिर गर्नुभयो। संसद विघटन सम्बन्धी मुद्दामाथि अदालतमा भइरहेको बहसबारे सङ्केत गर्दै नेता गेवालीले अदालतको काम संविधान संशोधन गर्ने नभएको तर्क गर्नुभयो। प्रतिनिधि सभा पुनस्थापनापछि पार्टी एकता जोगिन्छ भन्ने अन्य नेताहरूको भनाइका बारेमा पत्रकारले सोधेको प्रश्नमा तत्कालीन एमाले उपाध्यक्ष रहेका नेता गेवालीले ओलीलाई शीर्ष नेतृत्वमा राखेर गरिने एकता अब कदापि स्वीकार्य नहुने प्रष्टीकरण समेत दिनुभयो। संसद विघटनपछि सडक आन्दोलनमा रहेको यो सो समूहले माघ 15 गति बुटवलको पुष्पलाल पार्कमा शक्ति प्रदर्शनसहित विरोध सभा गर्न लागेको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। सङ्घर्ष समितिका संयोजक पार्टीका केन्द्रीय सदस्य ठाकुर गैरेले प्रधानमन्त्री ओलीको नेतृत्वमा संविधान च्यातिर प्रतिगमन र निरङ्कुशता लाद्ने कामको सुरुवात भएकाले संविधान र लोकतान्त्रिक गणतन्त्र जोगाउन बाध्य भएर सडक आन्दोलनमा आउनु परेको बताउनुभयो। संविधान बनायौँ, त्यो संविधान बमोजिम हामी निर्वाचन सम्पन्न गर्यौँ, तर आज फेरि त्यो संविधानकोलाई भत्काउने, त्यो संविधानलाई तोड्ने क्रम नेपालमा सुरु भएको छ र त्यो पनि हामीसँगै आन्दोलनको नेतृत्व गर्ने सहयात्री नेताको नेतृत्वमा, देशको प्रधानमन्त्रीको नेतृत्वमा, पार्टीको कम्युनिस्ट पार्टीको अध्यक्षको नेतृत्वमा संविधानलाई चाहिँ च्यात्ने, संविधानलाई जलाउने, संविधानलाई फत्काउने र मुलुकमा प्रतिगमन चाहिँ घोषणा गर्ने, प्रतिगमन सुरु गर्ने एउटा ज्यादै विडम्बनापूर्ण घटना हाम्रो बिचमा भएको छ। आज देशमा यो अहिले प्रधानमन्त्रीको नेतृत्वमा, प्रधानमन्त्रीको सिफारिसमा, राष्ट्रपतिबाट जारी भएर आज जुन देशमा एउटा गम्भीर संवैधानिक कदम घोषणा भएको छ। सभालाई आफ्नो समूहका अध्यक्षद्वय माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, नेता घनश्याम भूषाल लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको युवा नेता राजु गुरुङले बताउनुभयो। सो दिन राजमार्ग चौराहा, गोलपार्क, तिनाउपारी र गोलपार्कका विभिन्न क्षेत्रहरूबाट चार स्थानबाट जुलुस आएर पुष्पलाल पार्कमा विरोध सभा हुने नेकपाका नेता सिद्धिचरण भट्टराईले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रचण्डको दम्भ, आवेग र उत्तेजनाका कारण मुलुकमा अस्थिरता उत्पन्न भएको बताउनु भएको छ। वर्तमान सरकारले राष्ट्रिय हितलाई सर्वोपरि मान्दै राम्रा र जनपक्ष काम गर्न खोज्दा खोज्दै पनि आफ्नै पार्टीका नेताहरूले घेराबन्दीमा पारेर पाइला पाइलामा समस्या सिर्जना गर्न खोज्दा मुलुकमा यो स्थिति उत्पन्न भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा रेसुङ्गा नगर कमिटी गुल्मीले हिजो सदरमुकाम तम्घासमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री गेवालीले सो कुरा बताउनुभयो। जनताप्रति विश्वास नभएका कारण प्रचण्ड पक्षधरहरू गलत बाटोमा हिँड्न खोजेको भन्दै गेवालीले उक्त बाटो नहिँड्न आग्रह गर्नुभयो। आवेग, उत्तेजना र रिसले कसैलाई फाइदा नगर्ने उहाँको भनाइ छ। विश्वास के हो भने यस्ता मुद्दाहरू आइसकेपछि सर्वोपरि भनेको जनता हुनुपर्छ। लोकतन्त्र भनेकै जनताबाट लिएर जनताका लागि जनताको शासन व्यवस्था भनेको हो नि त। फर द पिपल, बाई द पिपल, अफ द पिपल भनेर अब्राहम लिङ्कनले भने जस्तै हामी त्यो जनताबाट लिएको विश्वासलाई जनताकै बिचमा पुर्याएका छौँ। यो अलोकतान्त्रिक हुन्छ? जनताबाट फैसला गर्ने अलोकतान्त्रिक हुने, चारजना नेताहरू बन्द कोठामा बसेर लेनदेन गर्ने लोकतान्त्रिक हुने, हाम्रै खोजेको लोकतन्त्रको परिभाषा त्यही हो। चुनावमा जाँदा संविधान कमजोर हुने हो भने त कस्तो संविधान बनाएछौँ? हामीले बनाएको संविधान त्यस्तो थिएन, छैन। चुनावमा जाँदा संविधान कमजोर नहुने भन्दै उहाँले मुलुक चुनावमा गएको कुरामा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। सरकारले गरेका राम्रा कामहरू जनताको बिचमा पुर्याउँदै चुनावको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। आफूहरू जनताप्रति सधैँ विश्वस्त रहेको र जनताले दण्डित गरे पनि मन्जुर रहेको भन्दै मन्त्री गेवालीले चुनावमा गएर जनताले दिएको आदेश स्वीकार्न सबै तयार रहनुपर्नेमा जोड दिनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेकपाका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले केपी शर्मा ओली नेतृत्वको सरकारले राम्रो काम गरेको देख्न नसक्दा अवरोध भएको बताउनु भएको छ। ओली नेतृत्वको सरकारले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रमा गरेका कामहरू लोकप्रिय हुने डरले गर्दा घेराबन्दी भएको आरोप समेत लगाउनुभयो। राष्ट्रिय युवा सङ्घ र नेकपा तानसेन नगर कमिटीले शनिबार पाल्पाको तानसेनमा आयोजना गरेको नगरस्तरीय अगुवा कार्यकर्ता भेला एवं युवा भेला तथा प्रशिक्षणलाई सम्बोधन गर्दै नेता पोखरेलले सो कुरा बताउनुभयो। केपी ओली नेतृत्वको सरकारले नै वृद्ध भत्ता बढाएको, युवालाई
स्वरोजगार बढाएको त्यस्तै गरी शिक्षाका क्षेत्रमा प्रत्येक प्रदेशमा मेडिकल कलेज प्राविधिक शिक्षाले खोलेको लगायतका लोकप्रिय काम गरेको समेत उहाँको दाबी छ। तपाईहरुको लोकप्रियता माथि केपी ओलीको लोकप्रियता तल होइन, केपी ओली नै तपाईहरुभन्दा धेरै आउनु हुनुहुन्छ। यो सत्य बुझ्न ढिला गर्नुभयो भने राजनीतिक रूपमा सङ्कटमा पर्नु होला। मैले त्यो हिसाबले उहाँहरूलाई सचेत पार्ने प्रयास पनि गरेका थिएँ, तर उहाँहरूको बुझाइ के थियो भनेर भन्दाखेरि केपी ओली चरम अलोकप्रिय हुनुहुन्छ, हाम्रा पक्षमा चाहिँ जनता छन्, हाम्रा पक्षमा कार्यकर्ता छन् भन्ने खालको अहंकार पालेर बस्नु भएको थियो। जब कमरेड केपी ओलीले उहाँहरू स्वार्थपरक ढङ्गले पार्टी सत्ता र राज्य सत्ता कब्जा गर्ने षड्यन्त्रमा लाग्नुभयो, त्यो षड्यन्त्रको भयान जब कमरेड केपी ओलीले भत्काइदिनु भयो, त्यसपछि उहाँहरूका दाँतबाट पसिना निक्लिया छ। कार्यक्रममा ओली पक्ष नेकपाका युवा नेता तथा युवा सङ्घ इन्चार्ज बयस बस्नेतले जनता मत जित्नका लागि निर्वाचनमा जानुको विकल्प केपी ओलीसँग अरू केही नभएको बताउनु भयो। दुई पार्टी मिलेर बनेको नेकपा स्वार्थमा लागेका र केही नेताहरूले अध्यक्ष ओलीलाई घेराबन्दीमा पारेको उहाँले बताउनु भयो। अब चुनावलाई सफल बनाउन तयारीमा लाग्नुपर्ने बताउँदै साबिक एमालेका 95% बढी नेता तथा कार्यकर्ताहरू ओलीले नेतृत्वको गरेको नेकपामा रहेको दावी गर्नुभयो। कार्यक्रममा नेकपा केन्द्रीय सदस्य नारायण आचार्य, नेकपा नेताहरू नगर संयोजक रामप्रसाद पोखरेल, युवा नेता तुलबहादुर अधिकारी, नवीन थापा लगायतले ओली नेतृत्व सरकारले राम्रो काम गर्दा गर्दै पनि घेराबन्दीमा पारेको दावी गरेका छन्। रूपन्देहीको तिलोत्तमामा खानेपानी आयोजनाका लागि राखिएको पाइपमा आगलागी भएको छ। तिलोत्तमा 4 सीमानगर घाटगी थुपारेर राखिएको पाइपमा शनिबार मध्याह बजेतिर आगलागी भएको वडा प्रहरी कार्यालय बुटवलले जनाएको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाको पाइपमा आगलागी भएपछि करिब आधा घण्टा लगाएर बुटवल उपमहानगरपालिका, तिलोत्तमा र सिद्धार्थ नगरपालिकाका 3 दमकलले सो आगो नियन्त्रणमा लिएको वडा प्रहरी कार्यालय रामनगरका प्रहरी निरीक्षक गोविन्द रेग्मीले जानकारी दिनुभयो। आगलागीबाट भएको क्षतिबारे एकिङ विवरण सङ्कलन गर्न बाँकी रहेको समेत जनाइएको छ। लामो समयदेखि स्टोर गरेर राखिएको पाइपमा कसरी र के कारणले आगो लाग्यो भन्नेबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। उता पूर्वी नवलप्रासको कावासोती 8 खरकटा जङ्गलमा मोटरसाइकल दुर्घटनामा परि 2 ज्यान गएको छ। नवलपुर प्रहरीका अनुसार गैराती उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको NA22P6555 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार 2 ज्यान गएको छ। दुर्घटनामा परि कावासोती 3 निवासी 24 हेमराज थापा र कावासोती 8 निवासी 26 सुनिल जयसवालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपेक्षक मोहन बहादुर खाँडले बताउनुभयो। दुर्घटनामा परि गम्भीर घाइते दुवैलाई प्रहरीले उद्धार गरी उपचारका लागि मध्यबिन्दु जिल्ला अस्पताल लगेकोमा चिकित्सकले मृत घोषणा गरेको नवलपुर प्रहरीले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्राम। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट ट्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2,
हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट। आफै फिशिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। प्रधानमन्त्री ओली तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव रायमाझीभन्दा पनि बढी प्रतिगामी र राष्ट्रघाती भएको नेकपा नेता युवराज गेवालीको भनाई। ओलीले संविधान, कम्युनिस्ट आन्दोलन, गणतन्त्र र राष्ट्रियता सिद्ध्याउन खोजेको आरोप। नेताहरूको दम्भ र आवेगका कारण अहिलेको परिस्थिति उत्पन्न भएको परराष्ट्र मन्त्री गेवालीको भनाई। वर्तमान सरकारले जनपक्ष काम गर्न खोज्दा खोज्दै पनि आफ्नै पार्टीका नेताहरूले घेराबन्दीमा पारेको जिकिर। र दोस्रो उपमेयर रनिङ सिल्ड खुल्ला महिला भलिबल प्रतियोगितामा कुमारवर्ती न्यू होराइजन एभरेस्ट रेड र एभरेस्ट व्हाइट अन्तिम चारमा। अब बाँकी समाचार। बुद्ध सामुदायिक टेलिभिजनले वनभोज कार्यक्रम सम्पन्न गरेको छ। वार्षिक कार्यक्रम अनुसार रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वन वाटिकामा रमाइलो वनभोज कार्यक्रम गरिएको हो। सो अवसरमा बोल्दै टेलिभिजनका अध्यक्ष ओम गेवालीले टेलिभिजनले बोर्ड र कर्मचारीका बीचमा आपसी सम्बन्ध प्रगाढ गर्ने उद्देश्यले आयोजित वनभोजले थप आत्मीयता बढाएको बताउनुभयो। कार्यक्रममा टेलिभिजनका निवर्तमान अध्यक्ष पृथ्वीबहादुर फौदार पृथ्वी, तत्कालीन उपाध्यक्ष गोपाल गेवाली, सल्लाहकार डाक्टर बुद्ध बहादुर थापा, वृता सेन ओली, टेलिभिजनका निमित्त कार्यकारी प्रमुख विक्रम खड्का, कार्यक्रम प्रमुख खेमराज रेग्मी लगायतले बोल्नुभएको थियो। कार्यक्रममा टेलिभिजनका पदाधिकारी, कार्यसमिति सदस्य, सल्लाहकार, कर्मचारी, जिल्लाका रिपोर्टर तथा सहयोगी सुवेक्षकहरूको समेत सहभागिता रहेको वनभोज कार्यक्रम संयोजक नारायण पाण्डेले बताउनुभयो। कार्यक्रमको अवसरमा केही दिन अघि बुटबलमा भएको मिडिया कप फुटसलमा प्रथम हुन सफल भएको टेलिभिजनको खेलाडी टिमलाई खादा तथा माला लगाएर सम्मान समेत गरिएको छ। केही दिन अघि दाङ जिल्लाका एक पुरुषको विभत्स हत्या भएको खुलेको छ। जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 6 निवासी 40 वर्षीय मोतीलाल चौधरीको पुष 8 गते घर अगाडि मकैबारीमा टाउकोमा चिरपटो प्रहार गरी हत्या भएको र कुलोमा लगेर फालिएको अवस्थामा शव भेटिएको हो। हत्यामा संलग्न 3 जनालाई त्यहाँको प्रहरीले 24 घन्टा नबित्दै पक्राउ गरेको छ। पक्राउ पर्नेमा सो स्थानका 48 वर्षीय मणिराम चौधरी, 38 वर्षीय धनबहादुर चौधरी र 33 वर्षीय मोतीलाल चौधरी छन्। भालुवाङ इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले निजहरूलाई पक्राउ गरेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। चिरपटु प्रहारबाट टाउको धाजै धाजा हुँदा गिदी समेत बाहिर निस्केको अवस्थामा शव भेटिएको थियो। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य डाक्टर कृष्ण नेउपानेले भूमिहीन सुकुम्बासी र व्यवस्थित बसोबासीको पहिचान गरी शीघ्र समाधान गरिने बताउनु भएको छ। भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान, लगत सङ्कलन र प्रमाणीकरण सम्बन्धी शुक्रबार देवदहको नगरपालिकाले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रदेश सांसद नेउपानेले सो कुरा बताउनु भयो। समस्या समाधानको निम्ति काम अगाडि बढिसकेको भन्दै उहाँले कहीँ पनि भूमिहीन हुनु नपर्ने बताउनु भयो। सोही कार्यक्रममा बोल्दै देवदह नगरपालिकाका प्रमुख हिरा बहादुर खत्रीले भूमिहीन सुकुम्बासी र व्यवस्थित बसोबासीको समस्या समाधानका लागि देवदह नगरपालिका पनि पहिलो चरणमा छनौट भएको बताउँदै भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र समाधानका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। त्यस्तै देवदह नगरपालिकाका नगर प्रमुख विद्यालक्ष्मी गुरुङले सुकुम्बासी समस्या समाधानका लागि स्थानीय तहबाट लगत सङ्कलन सम्बन्धी कार्यविधि 2077 बमोजिम भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण र तथ्याङ्क सङ्कलन इकाइमा कामकाज गर्नुका लागि तथ्याङ्क सङ्कलन छनौट गरिसकेको र सुकुम्बासी समस्या समाधानका लागि उक्त कार्य गरिरहेको बताउनु भयो। सो कार्यक्रममा भूमि सम्बन्धी समस्या समाधान आयोगका नापी अधिकृत मणि बग्मीले जनप्रतिनिधि, कर्मचारी र तथ्याङ्क सङ्कलकहरूलाई प्रशिक्षण दिनुभयो। सन् 1978 जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेद्वारा तयार पारिएको 10 वर्षीय लुम्बिनी गुरु योजना निर्माण अन्तिम चरणमा पुग्न लागेका बेलामा पर्यटन प्रवर्धनका लागि बृहत्तर लुम्बिनी विकास गुरु योजना कार्यान्वयनमा जोड दिएको छ। लुम्बिनी विकास कोषद्वारा आयोजित बृहत्तर लुम्बिनी विकास निर्माण अन्तर्क्रिया समारोहमा वक्ताहरूले सो कुरा बताएका हुन्। अन्तर्क्रिया समारोहलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीले लुम्बिनीमा आगन्तुक पर्यटकहरूको बसाइ लम्ब्याउनका लागि बृहत्तर लुम्बिनी विकास गुरु योजना कार्यान्वयन गर्नुपर्ने बताउनु भयो।
उहाँले ऐतिहासिक तीर्थ बुद्ध तीर्थस्थलहरू लुम्बिनी तिलौराकोट अरुराकोट कुदान सगरहवा निग्लिहवा सिसनिया देवदह रामग्राम समेटिएर बनाएको बृहत्तर लुम्बिनी विकास गुरु योजना कार्यान्वयनबाट लुम्बिनी आएका पर्यटकहरू एकै दिनमै फर्किने परिपाटीको अन्त्य हुनुका साथै पर्यटन प्रबन्धनबाट आर्थिक समृद्धि समेत हुने बताउनु भयो। लुम्बिनी प्रदेशका गृहमन्त्री समेत रहनुभएका केसीले लुम्बिनी प्रदेशको पर्यटन प्रबन्धन मार्फत देशको आर्थिक समृद्धिको ढोका खोल्ने सम्भावनालाई मध्यनजर राखी बृहत्तर लुम्बिनी विकास गुरी योजनालाई यथाशीघ्र कार्यान्वयन प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रदेश नम्बर एकका कानुन मन्त्री हिक्मत बहादुर कार्कीले विश्व सम्पदा सूचीकृत लुम्बिनी देशकै साझा सम्पत्ति भएको हुँदा यसको विकास सातवटै प्रदेशले साझा एजेन्डा बनाई अघि बढ्नुपर्ने बताउनुभयो। सो अवसरमा बागमती प्रदेश सचिव मदन भुजेल, लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्रमणि साक्य, वरिष्ठ सूचना अधिकृत ज्ञानेन राई लगायतले बोल्नुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गरप्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्ना छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकैसाथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन Hyundai परिवार नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ Hyundaiले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो Hyundai परिवार Hyundai परिवार एक विश्वास को नाम हो बोनम एक प्रतिष्ठा को नाम हो बोनम अनि क्वालिटी को नाम हो बोनम हजुर बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस महिना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222 9804-26305 स्वाखा सैना महिना चार मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार नेदरल्यान्ड्सको इन्स्टिच्युट फर हाउसिङ एन्ड अर्बन स्टडिज इरास्मस युनिभर्सिटी अन्तर्गत इन्टरनेसनल अल्मुनाई बोर्डको उपाध्यक्षमा स्वाति थापा नियुक्त हुनुभएको छ। प्रतिमा निमा स्मृति प्रतिष्ठानकी कार्यकारी निर्देशक तथा कार्य समिति सदस्य थापा आगामी दुई वर्ष कार्यकालका लागि उक्त युनिभर्सिटीले अल्मुनाई बोर्डको उपाध्यक्षमा नियुक्त गरेको हो। 143 मुलुकका 10,000 बढी विभिन्न समुदायका सहरी क्षेत्रका विज्ञहरू आबद्ध भएको नेदरल्यान्ड्सको विश्वविद्यालय अन्तर्गत अल्मुनाई बोर्डको उपाध्यक्षमा उहाँलाई नियुक्त गरिएको हो। यो युनिभर्सिटीमा पिएचडी मास्टर्स लगायतका अन्य शैक्षिक कार्यक्रम समेत सञ्चालन हुँदै आएका छन्। नेपालका विभिन्न क्षेत्रमा कार्यरत अधिकृतहरू उक्त विश्वविद्यालयमा अध्ययनको सिलसिलामा जाने गरेका छन्। सन् 1958 स्थापित युनिभर्सिटीले सहरी योजना पूर्वाधार तथा हरियाली सहर सहरी तथा आर्थिक विकास सहरी वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी विषयलाई विशेष जोड दिँदै आएको छ। नवनियुक्त उपाध्यक्ष थापाले आफू उपाध्यक्षमा नियुक्ति भएपछि नेदरल्यान्ड्स र नेपाल बीच शिक्षाको क्षेत्रमा विभिन्न तहमा कार्यक्रमहरू सञ्चालन गर्न सहज हुने बताउनु भयो। उहाँले विश्वविद्यालयमा अध्ययन गरिसकेका थुप्रै नेपाली तथा अन्य मुलुकमा भूतपूर्व विद्यार्थीहरूलाई एउटै छातामुनि राखेर विभिन्न रचनात्मक कार्य गरिने समेत बताउनु भयो। उहाँले विश्वका विभिन्न समुदायमा सकारात्मक दिगो विकासलाई लक्षित गर्दै कार्यक्रम विशेष गरी नीति र नियम निर्माण गरी अगाडि बढ्ने समेत बताउनु भयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट द्वन्द शान्ति र विकासमा स्नातकोत्तर र इरास्मस युनिभर्सिटीबाट सहरी विकास तथा व्यवस्थापनमा
एमएससी समेत गर्नुभएको छ। त्यस्तै उहाँले त्रिभुवन विश्वविद्यालयबाट एमफिल इन पब्लिक एडमिनिस्ट्रेसन समेत गर्नुभएको छ। उहाँ राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यसमिति सदस्य तथा लुम्बिनी विश्वविद्यालय अन्तर्गत डेभलपमेन्ट स्टडिज एन्ड एप्लाइड साइन्सको सदस्य समेत हुनुहुन्छ। एल्मनाई बोर्डको अध्यक्षमा अलोक्स्ट्राजेन्ट्रा अनलाइन कम्युनिकेसन रेस्पोन्सिबलमा हाना र ग्लोबल नेटवर्क विल्डरमा ध्रुव नियुक्ति हुनुभएको छ। लायन्स क्लब अफ बुटवल मुक्तिनाथले मानव सेवा आश्रम बुटवलमा खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। क्लबले लायन्स अन्तर्राष्ट्रिय मर्म अनुरूप खाद्यान्न सामग्री हस्तान्तरण गरेको हो। क्लबको सामाजिक मानवीय सेवा अन्तर्गत यो कार्यक्रम गरिएको क्लबका अध्यक्ष सुरेश चन्द्र भट्टपाईले बताउनुभयो। बुटवल स्थित मानव सेवा आश्रममा रहेका आश्रितहरूलाई दैनिक खाना खुवाउन सहयोग पुगोस् भन्ने उद्देश्यले क्लबका संस्थापक अध्यक्ष विनोद पौडेलले आवश्यक खाद्य सामग्रीहरू सौजन्य गर्नुभयो। लायन्स क्लब अफ बुटवल मुक्तिनाथले 4 बोरा चामल, 1 बोरा दाल, 1 पेटी तेल, नुन, चिउरा, सोयाबिन लगायत सामग्री सहयोग गरेको मानव सेवा आश्रमले जनाएको छ। उक्त सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै प्रमुख अतिथि लायन्सका डिस्ट्रिक्ट कोअर्डिनेटर सुरेश रत्न वज्राचार्यले मुक्तिनाथ लायन्स क्लब यो क्षेत्रको उदाहरणीय क्लब भएको बताउँदै सधैँ उत्कृष्ट र महत्त्वपूर्ण सामाजिक कार्यहरू गर्दै सामाजिक सेवाबाट सो कुराको पुष्टि गरेको बताउनु भयो। केही दिन पहिला आश्रमका लागि आवश्यक सर्जिकल तथा औषधिजन्य सामग्री र भोजन सेवा समेत सहयोग गरेको क्लबले छोटो समयमै अन्तरकालमा खाद्यान्न सहयोग समेत गरेको प्रति आश्रमका रूपन्दे प्रमुख सरू अधिकारीले क्लबलाई धन्यवाद दिनुभयो। कार्यक्रममा बोल्दै डिपार्टमेन्ट चिफ रामप्रसाद बन्जाडेले आफू लायन्स क्लब अफ फुटबल मुक्तिनाथका धेरैजसो कार्यक्रममा उपस्थित भइरहेको बताउँदै सामाजिक कार्यमा क्लबको भूमिका यस क्षेत्रको नमुना क्लबको रूपमा देखा परेको बताउनु भयो। क्लबका अध्यक्ष सुरेश चन्द्र भट्टराईको अध्यक्षता र सचिव गोविन्द प्रसाद बन्जाडेको सञ्चालनमा सम्पन्न कार्यक्रममा सामग्री सौजन्यदाता तथा क्लबका संस्थापक अध्यक्ष विनोद पौडेल, धर्मपत्नी लक्ष्मी बन्जाडे पौडेल, पूर्व अध्यक्ष ऋषिराम भट्टराई, कृष्ण आचार्य, तुलसीराम पाण्डे लगायतले बोल्नु भएको थियो। बालिका शिक्षालाई प्रोत्साहन गर्न कपिलवस्तु नगरपालिका वडा नम्बर 2 ले विद्यालय पढ्दै गरेका 25 बालिकालाई साइकल प्रदान गरेको छ। वडा कार्यालयले आयोजना गरेको सामुदायिक विद्यालयमा उच्च शिक्षा अध्ययनरत 25 जना गरिब, दलित, जेहेन्दा र मुस्लिम छात्राहरूलाई साइकल वितरण गरिएको हो। 25 छात्रालाई उच्च शिक्षामा टेवा पुर्याउने उद्देश्यका साथ वडा अध्यक्ष राम भजन कलवार, कपिलवस्तु नगरपालिकाका प्रमुख किरण सिंह र उपप्रमुख लक्ष्मी गुप्ता लगायतले बालिकालाई साइकल हस्तान्तरण गर्नुभयो। वडा कार्यालयको आयोजनामा छात्रा शिक्षालाई प्रवर्धनका लागि साइकल हस्तान्तरण गरिँदा खुसी लागेको साइकल पाएका छात्राहरूको भनाइ छ। बालिका र छात्राहरूलाई शिक्षाको निरन्तरतामा सहयोग पुर्याइ बाल विवाह जस्ता कार्य रोक्न सहयोग पुर्याउने उद्देश्यले साइकल वितरण गरिएको वडा अध्यक्ष राम भजन कलवारको भनाइ छ। मधेसी समुदायमा अझै पनि बालिकालाई विद्यालय नपठाउने र बिचमै विद्यालय छोड्न लगाउने प्रवृत्तिलाई रोक्न र बालिका शिक्षालाई प्रोत्साहन गर्न साइकल वितरण कार्यक्रमले सहयोग पुर्याउने उहाँको भनाइ छ। बुटवल ब्याडमिन्टन क्लबको शनिबार बुटवलमा सम्पन्न 5औं वार्षिक साधारण सभा तथा 4थो अधिवेशनबाट गोपाल टन्डनको अध्यक्षतामा नयाँ नेतृत्व निर्विरोध चयन भएको छ। क्लबको प्रथम उपाध्यक्षमा पङ्कज घिमाली, द्वितीय उपाध्यक्षमा नलराज नेपाल, तृतीय उपाध्यक्षमा तुलसीराम भट्टपाई शम्भु, सचिवमा भरत राणा, कोषाध्यक्षमा भानु खत्री, सहसचिवमा राजु खरेल र सहकोषाध्यक्षमा घनश्याम पौडेल रामु चयन हुनुभएको निर्वाचन समितिका संयोजक अर्जुन कार्कीले बताउनु भयो। त्यस्तै गरी क्लबको सदस्यमा दिलीप गौचन, नारायण तिवारी, दीपक भट्टराई, शेर बहादुर भण्डारी, बालधर गोदार, त्रिविक्रम हेजु र बालकृष्ण पाण्डे चयन हुनुभएको छ। त्यसअघि साधारण सभाको बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्दै खेलकुदको क्षेत्रमा नगरपालिकाले दिल खोलेर बजेट विनियोजन गर्ने बताउनु भयो। क्लबका अध्यक्ष रमेश बहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्री, क्लबका पूर्व अध्यक्ष श्याम बहादुर पुन, निवर्तमान अध्यक्ष इन्द्रलाल श्रेष्ठ लगायतका जीवन सिंह कुँवर, दीपक भट्टराई, राजेन्द्र ढकाल लगायतले बोल्नु भएको थियो। बुटवलमा एउटै छानामुनि ग्रोसरी, शैक्षिक सामग्री र खेल तथा फर्निसिङका सामग्री पाइने पसल खुल्ने भएको छ। शैक्षिक सामग्रीको मात्र मार्ट सञ्चालन गर्दै आएको डेल्टा एजुकेसन मार्ट प्रणालीले अन्नपूर्ण हाइपर मार्केटिङसँग साझेदारी गर्दै कारोबार वृद्धि गरेको छ। मार्ट सञ्चालनका सम्बन्धमा शनिबार बुटवलमा पत्रकार सम्मेलन गर्दै मार्ट सञ्चालकले लघु उद्यमी तथा स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिएर व्यवसाय सञ्चालन गर्ने जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार 3 फरक फरक तह बनाएर सञ्चालन गर्ने मार्टमा पहिलो तलामा
ग्रोसरी सहित फलफूल तरकारी तथा माछा मासुजन्य सामग्री उपलब्ध हुनेछन्। दोस्रो तलामा शैक्षिक सामग्रीका सम्पूर्ण भेराइटीहरू उपलब्ध हुनेछन्। तेस्रो तलामा खेल सामग्री फर्निचर र फर्निसिङका सामग्रीहरू उपलब्ध हुनेछन्। पत्रकार सम्मेलनमा बोल्दै डेल्टा एजुकेसन मार्टका अध्यक्ष लोकनाथ उपाध्यायले विश्व बजारमा देखेको मार्ट प्रतिको आकर्षणलाई दृष्टिगत गर्दै आफूले पनि अत्याधुनिक मार्ट खोल्न लागेको बताउनुभयो। उपाध्यायले एउटै छाना मुनि सबै सामग्री पाइने र ठुलो परिमाणमा खरिद बिक्री समेत हुने भएकाले मार्टबाट उपभोक्ताले सस्तो मूल्यमा सामान पाउने विश्वास व्यक्त गर्नुभयो। अन्नपूर्ण हाइपर मार्केटिङका प्रबन्ध निर्देशक चोलाकान्त पाठकले मार्टले सामान्य रिक्सा चालकदेखि उच्च घरनाका उपभोक्ताको समेत आवश्यकता पूरा गर्ने लक्ष्य राखेको बताउनुभयो। पाठकका अनुसार मार्टको प्राथमिकतामा स्वदेशी उत्पादन, लघु घरेलु उत्पादन र त्यसमा पनि स्थानीय उत्पादन रहनेछन्। नेपालमा उत्पादन नभएका मालवस्तुको हकमा भने विदेशी उत्पादन पनि मार्टमा उपलब्ध हुने उहाँले बताउनुभयो। मार्ट सञ्चालनका लागि डेल्टा एजुकेसन मार्टले 34 करोड लगानी गरेको छ। यस्तै अन्नपूर्ण हाइपरले 5 करोड लगानी गरेको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा ठुला करदाता बन्ने लक्ष्यका साथमा मार्ट सञ्चालन गरिएको सञ्चालकहरूको भनाइ छ। अब खेल प्रसङ्ग। तिलोत्तमामा जारी दोस्रो उपमेयर रनिङ सिल्ड खुल्ला महिला भलिबल प्रतियोगिता 2077 सेमी फाइनल खेल्ने अन्तिम 4 टिमको टुङ्गो लागेको छ। तिलोत्तमा नगर खेलकुद विकास समितिको आयोजना तथा मणिमुकुन्द भलिबल क्लबको संयोजकत्वमा हिजो भएको लिग कम नकआउटको आधारमा खेलाएको खेलमा विजय हुँदै कुमारवर्ती मावि, न्यू होराइजन स्पोर्ट्स क्लब, एभरेस्ट मावि रेड र एभरेस्ट मावि व्हाइट अन्तिम 4मा स्थान बनाएको हुन्। यो एकुटी स्थित मणिमुकुन्द भलिबल कोर्टमा भएको पहिलो क्वार्टर फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन कुमारवर्ती माविले नवीन औद्योगिक माविलाई 2-0 सेटमा पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको छ। यसै गरी दोस्रो क्वार्टर फाइनल खेलमा न्यू होराइजन स्पोर्ट्स क्लबले दिप बोर्डिङ स्कुललाई 2-0 सोझो सेट, तेस्रो क्वार्टर फाइनल खेलमा एभरेस्ट व्हाइटले नवज्योति माविलाई 2-0 सोझो सेट तथा एभरेस्ट रेडले श्रीनगर स्पोर्ट्स क्लब पाल्पालाई 2-0 सोझो सेटमा पराजित गरेका छन्। आज पहिलो सेमी फाइनल खेलमा कुमारवर्तीले न्यू होराइजन स्पोर्ट्स क्लब तथा दोस्रो सेमी फाइनल खेलमा एभरेस्ट रेडले एभरेस्ट व्हाइटसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उपाधिले विजेताले नगद 55,000 रुपियाँ, ट्रफी, मेडल, प्रमाणपत्रबाट पुरस्कृत गर्नेछ। यस्तै गरी उपविजेता टिमले नगद 35,000 रुपियाँ, ट्रफी, मेडल, प्रमाणपत्र, तिर्ता टिमले नगद 20,000 रुपियाँ, त्यस्तै गरी ट्रफी, मेडल, प्रमाणपत्र र सान्त्वना टिमले नगद 10,000 सहित ट्रफी, मेडल, प्रमाणपत्रबाट पुरस्कृत गर्ने जनाइएको छ। यसै गरी विधागत रूपमा समेत बेस्ट स्पाइकर, बेस्ट सटर, बेस्ट सर्भर, त्यस्तै गरी बेस्ट लिब्रोलाई पनि समेत सम्मान गरिने कार्यक्रम रहेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री ओली तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव रायमाझी भन्दा पनि बढी प्रतिगामी र राष्ट्रघाती भएको नेकपा नेता युवराज गेवालीको भनाई। ओलीले संविधान, कम्युनिस्ट आन्दोलन, गणतन्त्र र राष्ट्रियता सिद्ध्याउन खोजेको आरोप। नेताहरूको दम्बर आवेगका कारण अहिलेको परिस्थिति उत्पन्न भएको परराष्ट्र मन्त्री गेवालीको भनाई। वर्तमान सरकारले जनपक्ष काम गर्न खोज्दा खोज्दै पनि आफ्नै पार्टीका नेताहरूले घेराबन्दीमा पारेको जिकिर। र दोस्रो उपमेयर रनिङ सिल्ड खुल्ला महिला भलिबल प्रतियोगितामा कुमारवर्ती, न्यू होराइजन, एभरेस्ट रेड र एभरेस्ट व्हाइट अन्तिम 4मा। अवस्था बुद्ध समाचार सकियो। कपिल गेवाली सहित समाचार युनिट कामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।